यहाँको पुजारी को हुनुहुन्छ? मैले चिनी यहाँलाई। यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने। 4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिबक्सिन्छ। तपाईँले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दाबन्दै भत्किसके, सडकहरू बन्दाबन्दै खाल्टाखुल्टु भइसके, देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ। छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्नु। त्यसरी पूजा गर्दैमा भगवानले माफी दिलान् र? तपाईहरूलाई त मैले चिनिन नि। हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नुहोला। ए हजुर, दाइलाई फोन लगाइसो न। उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्। त्यसरी पूजा गर्दैमा भगवानले माफी दिलान् र? तपाईँले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टङ्गाल, काठमाडौँ। नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले यातायात व्यवस्था विभाग र विभाग मातहतका कार्यालयबाट प्रवाह हुने सेवा, त्यसको चुस्तता, दुरुस्तता, छिटो छरितो र पारदर्शी सेवा कसरी प्रवाह भइरहेको छ र त्यहाँ सेवा प्रवाह हुँदा हुने अनियमितता, ढिलासुस्ती र भ्रष्टाचारका विषयवस्तु के कस्ता छन् भन्ने विषयलाई समावेश गर्न गइरहेका छौँ। यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि आजको श्रृङ्खलामा रहनेछन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2079 साल वैशाख 21 गते मालपोत कार्यालय टोखा काठमाडौँमा कार्यरत खरिदार विनोद तिवारी उप आरोप पत्र दायर गरेको छ। मालपोत कार्यालय टोखा काठमाडौँको मुद्दा फाँटमा कार्यरत खरिदार विनोद तिवारीले जग्गा नामसारी दर्ता गरी जग्गा धनी प्रमाण पूर्जा बनाउने काममा सहजीकरण गरिदिने भनी सेवाग्राहीसँग 20,000 घुस लिएको पुष्टि भएसँगै आयोगले आरोप पत्र दायर गरेको विज्ञप्ति निकालेर जानकारी दिएको छ। तिवारीलाई सेवाग्राहीबाट 20,000 रुपियाँ घुस लिइसकेको अवस्थामा मिति 2079 साल वैशाख 4 गते नियन्त्रणमा लिएर अनुसन्धान गरिएको थियो। यसैगरी आयोगले मिति 2079 साल वैशाख 21 गते नै मुगुको छायानाथ रारा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पिताम्बर सारू, इन्जिनियर, सब इन्जिनियर तथा उपभोक्ता समितिका अध्यक्ष सहित 5 जना विरुद्ध गैर कानुनी लाभ तथा हानि पुर्याई भ्रष्टाचार गरेको सम्बन्धी आरोप पत्र दायर गरेको छ। असिस्टेन्ट सब इन्जिनियर हस्तबहादुर मल्ल र इन्जिनियर महेश सिंह कठायतले फिल्डमा कम काम भएकोमा बढी काम भएको भनी नापी किताबमा मूल्याङ्कन गरी झुटा नापजाँच विवरण चढाई गलत सिफारिस गर्दा प्रमुख प्रशासकीय अधिकृत पिताम्बर सारूले सही गरी नापीको विवरणमा सहमति जनाएको र उपभोक्ता समितिका अध्यक्ष राममाया मल्ल र कोषाध्यक्ष रत्नादेवी हमालले गैरकानुनी लाभहानि पुर्याउने बदनियतले वास्तविक रूपमा भएको कार्यभन्दा बढी मूल्याङ्कन गराई भुक्तानी माग गरेको पाइएसँगै 5 जना विरुद्ध विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरेको आयोगले विज्ञप्ति निकालेर जानकारी दिएको छ। यसैगरी आयोगले मिति 2079 साल वैशाख 23 गते 5 थर धुवाखोला आधारभूत विद्यालयका तत्कालीन प्रावि शिक्षक बिरजु कुमार गक्सेदार उप शैक्षिक योग्यताको झुट्टा प्रमाणपत्र सम्बन्धी आरोप पत्र दायर गरेको छ। गक्सेदारको शैक्षिक योग्यताको प्रमाणपत्र नक्कली रहेको भन्ने उजुरी निवेदन सम्बन्धमा अनुसन्धान हुँदा गक्सेदारले प्रावि तृतीय श्रेणी अस्थायी करार शिक्षक पदमा दरखास्तका लागि धुवाखोला आधारभूत विद्यालयमा पेश गरेका शैक्षिक प्रमाणपत्र झुट्टा भएको ठहर भएसँगै आरोप पत्र दायर गरिएको आयोगले विज्ञप्ति निकालेर जानकारी दिएको छ।
यसै गरी आयोगले मिति 2079 साल वैशाख 25 गते गण्डकी प्रदेश प्रहरी कार्यालय विपद व्यवस्थापन गुल्मा बागलुङमा कार्यरत प्रहरी नायब निरीक्षक रूपनारायण महतो उप आरोप पत्र दायर गरेको छ। महतोले लेनदेन केस मिलाइदिने भनी सेवाग्राहीसँग 38,000 घुस रिश्वत माग गरिरहेको भन्ने सूचना एवं उजुरी निवेदनका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय पोखराबाट गएको टोलीले सेवाग्राहीसँग 38,000 रुपियाँ घुस रिश्वत लिइसकेको अवस्थामा 79 साल वैशाख 6 गते नियन्त्रणमा लिएर अनुसन्धान गरेको थियो। दर्शकवृन्द, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण तपाईँ हामी सबैको उत्तिकै जिम्मेवारी र चासोको विषय हो। यातायात व्यवस्था विभाग र विभाग मातहतका कार्यालयहरू मार्फत हुने सेवा प्रवाह अथवा लाइसेन्स वितरण होस्, नवीकरण होस् लगायतका अन्य विभिन्न कामहरूमा अहिले पछिल्लो समय अनियमितता भयो, भ्रष्टाचार भयो र त्यहाँ पनि फेरबदल भयो भनेर विभिन्न ढङ्गले आयोगमा उजुरी परेका छन्। सिस्टम बनाउँदा पनि सिस्टमबाट कसरी अनियमितता हुन्छ र लाइसेन्स लिँदा अथवा नवीकरण गर्दा सेवाग्राहीले किन दुःख पाउँछन्, त्यसलाई सेवा प्रवाह गर्ने निकायमा बस्ने जिम्मेवार अधिकारीले के जवाफ दिन्छन्, आज हामीले यिनै जवाफ र सवालहरू खोज्ने प्रयास गरेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि सरकारी र सार्वजनिक निकायहरूले आफै पनि विभिन्न उपायहरू अपनाउँदै आएका छन्। धेरै सेवाग्राहीको चाप हुने सेवा प्रदायक कार्यालयहरूमा अहिले पनि काम ढिला हुने, अनियमितता हुने र बिचौलियाहरूको चलखेल हुने गुनासो आइरहेको छ। यसै मध्येको एक हो यातायात कार्यालय। यातायात कार्यालयहरूमा अहिले पनि सेवाग्राहीको उपस्थिति घट्न सकेको छैन। तर यातायात व्यवस्था विभागले भने धेरै सेवाहरू अनलाइन हुँदै गएका कारण सेवा प्रवाहमा केही सहजता हुँदै गएको बताएको छ। व्यक्तिको नाम परिवर्तन गरेर, नागरिकता नम्बर परिवर्तन गरेर, व्यक्तिको थर परिवर्तन गरेर सवारी चालक अनुमति पत्रहरूमा अनियमितता गर्ने क्रम रहेको विगतमा देखिएको कारणले गर्दाखेरि अहिले त्यसमा केही समस्याहरू छ। अन्य समस्याहरू क्रमिक रूपमा समाधान हुँदै गइरहेको छ र मुख्य गरेर यातायात व्यवस्थासँग सम्बन्धित कार्यहरू चाहिँ अनलाइन चाहिँ प्रणालीमा नभइदिनाले व्यक्तिहरू चाहिँ यातायात व्यवस्था कार्यालयमा जानुपर्ने, अनि यातायात व्यवस्था कार्यालयहरूको चाहिँ व्यवस्थापकीय पक्षमा केही कमजोरीहरू र मुख्य गरेर जति माग हुन्छ त्यहाँ जति सेवाग्राहीहरू पुग्नुहुन्छ त्यसको अनुपातमा सेवा प्रदायक कर्मचारीको सङ्ख्या अत्यन्त न्यून र प्रविधिविहीन चाहिँ सेवा प्रवाहको कारणले गर्दाखेरि चाहिँ यातायात व्यवस्था कार्यालयहरूबाट भइरहेका सेवाहरू चाहिँ एकदमै चाहिँ अव्यवस्थित जस्तो, सेवाग्राहीले विभिन्न किसिमको चाहिँ दुःख पाउने, विभिन्न किसिमको अनियमितता हुने कुराहरू चाहिँ जुन हामी सुन्नमा देख्नमा आएका छौँ। ती कुराहरूलाई सुधार गर्नको निमित्त चाहिँ हामीले अब बिस्तारै प्रणालीमा व्यापक परिवर्तन गर्नुपर्नेछ, जसको लागि हामीले अहिले तपाईँको जस्तै यो सवारी चालक अनुमति पत्रको अनलाइन फारममा हुने चाहिँ विभिन्न किसिमका समस्याहरूलाई समाधान गर्नको लागि चाहिँ अहिले सिस्टम नै कम्प्लिटली हामी रिभाइभ गर्दैछौँ। अहिले लाइसेन्सका लागि अनलाइन फारम भर्ने र ट्रायल दिने कामलाई व्यवस्थित बनाइएको बताइए पनि यसको सिस्टममा चलखेल गरेकै कारण केही साता पहिले पोखराको यातायात कार्यालयका कर्मचारीहरू कारबाहीमा परेका थिए। अनुत्तीर्णलाई उत्तीर्ण बनाउने, ट्रायलको पालो ढिला आउनेलाई छिटो आउने बनाउने लगायतका काममा केही कर्मचारीहरूको संलग्नता पाइएपछि अनलाइन सिस्टमका बारेमा पनि प्रश्न उठेको छ। यसबारे विभाग पनि जानकार भएको भन्दै यस्ता कमी कमजोरी दोहोरिन नदिने गरी विभाग अगाडि बढेको विभागका महानिर्देशक नमराज घिमिरेले बताउनु भयो। तपाईँले लाइसेन्स लिएर जानुभयो, तपाईँले यो कार्ड सक्कली हो कि नक्कली हो भनेर हामी कहाँ नआएसम्म उसको सक्कली नक्कली के हो भनेर त परीक्षण हुँदैन। कि त ट्राफिक प्रहरीले पक्रिनु पर्यो कि व्यक्ति आफै आउनु पर्यो। जब रिन्यू गर्ने बेलामा आउँछ, रिन्यू गर्ने बेलामा आएपछि बल्ल उसलाई थाहा हुन्छ ए मैले त अहिलेसम्म त फेक लाइसेन्स बोकेर हिँडेर रहेछु, किनभनेदेखि सिस्टममा त त्यो हुँदैन। जसरी त्यो मान्छेले बनाइदिने भनेर भनेको हुन्छ त्यो एकदम थोरै मात्रै कर्मचारीको मिलोबत्तबाट सिस्टममै चाहिँ एसएस पुर्याएर बनाएको हुन्छ, अधिकांश त्यो फेक हुन्छ। पोखरामा गरेको के हो? धेरै फेक छ, सबै कार्यालयमा फेक हो। त्यो लाइसेन्स फेक हुनसक्छ। तपाईँले त्यहाँ एउटा जुन पोखरामा एउटा मिडियाले नै उ गरेको चाहिँ त्यो अर्कै केस हो होइन। त्यो केस चाहिँ नि तपाईँको डेट सिफ्टिङसँग रिलेटेड केस थियो। त्यो डेट सिफ्टिङसँग रिलेटेड केसको पनि हामीले पनि सिस्टमबाट हेर्दाखेरि चाहिँ त्यो डेट सिफ्टिङ गरेको छैन। त्यहाँ एउटा हाम्रो कम्प्युटर सिस्टममा एउटा सानो लुप होल्स रहेछ। त्यो लुप होल्स प्रयोग गरेर उनीहरूले चाहिँ नि त्यो अफलाइन रजिस्टर गरिदिया रहेछ।
हामीले त्यसभन्दा पछाडि अफलाइन रजिस्टरको चाहिँ समस्या बन्द गरिदिउँ। त्यसले गर्दाखेरि अहिले अफलाइन रजिस्टर हुँदैन। तपाईँ अनलाइन चलेको बेलामा मात्रै सिस्टम चल्छ, अरू बेलामा चल्दैन। पहिला अफलाइन गर्न दिनु परेको थियो कि कार्यालय प्रमुखहरूको माग अनुसार चाहिँ अफिस आवरमा चाहिँ हामी सेवाग्राहीलाई दिन्छौँ, अरू हाम्रो काम चाहिँ अफलाइनमा बसेर गर्छौँ भनेर उनीहरूले मागे हुनाले हामीले अफलाइन दिएको थियो। त्यही अफलाइनको उनीहरूले दुरुपयोग गरे। त्यो दुरुपयोग गरेको कारणले गर्दाखेरि डेट सिफ्टिङको दुरुपयोग गरे। हामीले सर्टेन मान्छेहरूलाई डेट सिफ्टिङ गर्नको लागि भनेर उहाँहरूलाई अथोरिटी दिएको छ। जस्तै सेना प्रहरीको मिसन जानुपर्ने, वैदेशिक रोजगारमै जानुपर्ने, विदेश अध्ययनमा जाने लगायत नेपालमा विदेशमा बस्ने तर नेपालमा आएर लाइसेन्स बनाएर जानेको लागि डेट सिफ्ट गरेर अगाडि ल्याइदिन पाउने अवसर त दिनु पऱ्यो नि त। त्यो त हामीले अप्सन त्यहाँ राखेको थियो। हो त्यसैको उहाँहरूले त्यो दुरुपयोग गर्नुभयो कि जसले पैसा दियो त्यसको चाहिँ अगाडि ल्याइदिने, जसले पैसा दिएन त्यसको नल्याउने। त्यो भने त अनियमितता हो। त्यसलाई त कारबाहीको दायरामा ल्याउनुपर्छ। यो पास फेल पनि सिस्टममा मिल्छ बनाउन? मिल्दैन। पास र फेल भने चाहिँ त्यस्तो होइन। पास र फेल भनेको चाहिँ सिस्टममा तपाईँले पास भनेर इनपुट दिनुभयो भनेदेखि पास हुन्छ, फेल भनेर इनपुट दिनुभयो भनेदेखि फेल हुन्छ। त्यो चाहिने इनपुट दिने जुन कार्यालय प्रमुख हो त्यसको गल्ती हो। उसले इन्टेन्सनल्ली नै हो, त्यो अरू कुनै उपाय छैन त्यस। यसै गरी लाइसेन्स प्रदान गर्ने, ट्रायल सेन्टरमा उत्तीर्ण र अनुत्तीर्णबारे जानकारी दिने र निर्णय लिने काम यातायात कार्यालयहरूले गर्दै आएका छन्। यस काममा पनि अनियमितता र चलखेल भएको पाइएपछि यसको निराकरणका बारेमा यातायात कार्यालय पनि जिम्मेवार भएर लागेको भन्दै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि अनलाइन सेवालाई थप सुरक्षित बनाउँदै सबै कामहरू सुरुदेखि अन्तिमसम्म अनलाइनमै गर्ने वातावरण मिलाउनु पर्ने विभाग र यातायात कार्यालयको धारणा रहेको छ। हाम्रा अनियमितताका कामहरू अख्तियारले त्यत्रो धेरै प्रयास गर्दाखेरि पनि अपेक्षाकृत रूपमा सफल किन हुन सकिरहेको छैन भने हुन यसलाई डाइरेक्ट नेगेटिभ भन्दाखेरि, नेगेटिभ बुझ्दाखेरि त अर्को अर्थ लाग्छ। तर राज्य संयन्त्र प्रणालीप्रति डर छैन मान्छेमा। त्यसले गर्दाखेरि जे गर्दाखेरि पनि हुन्छ भन्ने किसिमको। तर अख्तियारले एटलिस्ट केही मात्रै भए पनि यो मान्छेमा त्यो स्पेसल्ली सेवा प्रदायकमा पनि सेवा लिनेमा पनि एक किसिमको थोरै मात्रै भए पनि डर पैदा गरेको छ। यो त अख्तियारले यसलाई अझ चाहिँ व्यापक बनाउनुपर्छ भन्ने मेरो चाहिँ अनुभव छ। र यातायात सेक्टरको लागि त अख्तियारले निकै चाहिँ कसरत गरेको छ। वास्तवमा प्रमुख आयुक्तज्यूहरू, सचिवज्यूहरू, महाशाखा प्रमुखहरू समेत निकै चिन्तित भएको मैले पाएको छु। किनभने सानो सानो केसमा पनि उहाँहरूले मलाई चाहिँ नि बोलाएर मैले भनेको बेलामा टाइम दिएर चाहिँ त्यसको समाधान चाहिँ गर्ने कोसिस गरिराख्नु भएको छ। त्यति हुँदै पनि हामीले चाहिँ यसलाई अझै चाहिँ राइट ट्र्याकमा किन ल्याउन सकिरहेको छैन भने मैले अघि नै भनिसकेँ, हाम्रो काम गर्ने तौर तरिका चाहिँ नि एकदमै ट्रेडिसनल छ। यो ट्रेडिसनल तौर तरिकामा अनियमितताको त्यत्तिकै धेरै गुन्जाइस छ। त्यो कारणले गर्दाखेरि चाहिँ नि यसमा सफल भएको छैन। अबका दिनमा अख्तियारको निगरानी पनि अझ बढाउँदै लाने, हामीले प्रविधिको प्रयोग गरेर हाम्रो काम कारबाहीलाई प्रणालीगत र पारदर्शी पनि बनाउँदै गयो भनेदेखि चाहिँ अनि यो अनियमितता हटाएर सुशासन कायम गर्ने कुरालाई हामी चाहिँ लक्ष्य प्राप्त गर्न सक्छौँ। यातायात कार्यालयहरूले निजी ड्राइभिङ सेन्टरसँग भाडामा लिएर अहिले ट्रायल लिइरहेका छन्। यसमा सवारी साधन पनि ड्राइभिङ सेन्टरकै प्रयोग गर्नुपर्ने हुन्छ। यसले सेवा लिनेहरूलाई असहजता भएको आवाज पनि उठिरहेको छ। यसबारेमा तोकिएको मापदण्ड बनाएर सरकारले नै ट्रायल सेन्टर बनाउन सके राम्रो हुने देखिन्छ। हैन, गभर्नमेन्टको ट्रायल सेन्टर गभर्नमेन्टले आफ्नै जग्गा व्यवस्थापन गरेर जग्गा लिजमा लिएर हुन्छ कि के हुन्छ आफ्नै खालको चाहिँ बनाउनुपर्छ। त्यसबाट त्यो सञ्चालन गरे बापत त्यहाँ सेवाग्राहीले चाहिँ नि शुल्क तिर्ने पैसा राजस्व रूपमा तिर्न सकोस् त्यो खालको बनाउनुपर्छ। सरकारी पहिलो प्रायोरिटी भनेको त सरकारी ठाउँलाई नै प्रयोग गरेर ट्रायल सेन्टर बनाउनुपर्छ एउटा कुरा। अनि साधनको हकमा के लाग्छ भने त्यो चाहिँ नि ट्रायलको लागि प्रयोग हुने भेहिकलहरू हुन्छ, त्यो भेहिकलको सर्टेन स्ट्यान्डर्ड मापदण्ड चाहिँ अब सरकारले तोकेको मापदण्ड छ। त्यो मापदण्ड अनुसारको भेहिकल चाहिँ हुनु पऱ्यो कि चाहिँ हामीले जुनसुकै भेहिकल चलाइरहेको छ त्यसमा ट्रायल लिने भन्ने खालको नीतिगत चाहिँ निर्णय गर्नुपर्ने हुन्छ, कानुनी सुधार गर्नु पऱ्यो। होइन भने जुन मापदण्ड छ त्यो मापदण्ड अनुसारको सवारी साधन सबैसँग नहुन सक्छ। त्यो एउटा कारण त्यो होला। त्यस कारणले त्यसो गऱ्यो भने सरकारले आफैले तपाईँको चाहिँ नि ट्रायल सेन्टर बनाउने भेहिकल पनि राख्न सकिन्छ। 4-5वटा 10-15वटा भेहिकलहरू राख्न सकिन्छ र त्यसको चाहिँ मेकानिकल कन्डिसनको बारेमा चेक गर्ने प्राविधिकले निरन्तर चेक गरिरहनुपर्छ। त्यो हिसाबले चाहिँ नि अब एउटै खालको प्रयोग हुनुपर्छ भन्ने खालको होला सायद, होइन। अब यही भन्ने चाहिँ छैन त्यो विषयमा पनि। अब पहिला जस्तो सरकारी यातायात व्यवस्था विभाग मिन भवन पछाडि एउटा ट्रायल सेन्टर थियो, त्यो ट्रायल लिएर पनि गर्ने गरेको थियो। प्रहरीको चाहिँ नि बग्गी खानामा पनि ट्रायल हुन्थ्यो।
अब अहिले पछिल्लो चरणमा चाहिँ अन्त प्राइभेट संस्थाहरूसँग एग्रिमेन्ट गरेर लिने गरिएको पनि छ, धेरै ठाउँमा लिइएको छ। त्यो अब भोल्युम बढ्दै गएर पनि होला सायद। त्यस कारणले सबभन्दा राम्रो विकल्प त सरकार जस्तो अफिसले सरकारले आफैले बनाउने ट्रायल सेन्टर, भेहिकल पनि आफ्नै व्यवस्था गर्ने, अनि बरु त्यो प्रयोग गरे बापत होइन, त्यो प्रयोग गरे बापत चाहिँ तपाईँको सर्टेन राजस्व लिने, त्यो चाहिँ एकदम राम्रो विकल्प चाहिँ त्यो हुन्छ। यातायात व्यवस्था विभाग र यातायात कार्यालयका जिम्मेवार अधिकारीको कुरा सुनेपछि हामी सेवाग्राही समक्ष पुगेका छौँ। सेवा लिन लामो लाइन लाग्नुपर्ने, भनेको समयमा आउँदा लाइसेन्स नबन्ने, ढिला सुस्ती हुने गुनासो धेरैको थियो भने कतिपयले पहिलेको तुलनामा केही सुधार भएको अनुभव पनि सुनाउनु भयो। 2020को अन्तिममा दिएको थिएँ मैले, पटक आयो, 3-4 पल्ट आएँ तर आएको थिएन होइन। अनि त्यसपछि अहिले चाहिँ खोज्दै हुनुहुन्छ, अहिले चाहिँ आयो कि आएको छ भन्दै हुनुहुन्छ। अब त्यही भएर दिनुहुन्छ कि भनेर यहाँ लाइनमा बसिरहेको छु। कस्तो छ यहाँको सेवा प्रवाह? भर्खर आज 2 वर्षमा 2020को अन्तिम भनेपछि 2022 हो। यहाँको सेवा चाहिँ अलि ढिलै भयो क्या। यो मैले रिन्यू गर्न आउँदा यहाँ कति 85 800 300 है कति थियो यहाँ नम्बर दिएको थियो। अहिले मेरो 86 900 कति छ, अहिलेसम्म मैले पाएको छैन सर। मैले चाहिँ लगभग 14 महिनादेखि 15 महिना लागिसक्यो। डिसेम्बर कुन महिनाको छ, अब कागज यस्तो भइसक्यो। अब जहिले आए पनि छैन अहिले। अब 2-4 महिनापछि आउँछ, आउनु न 2-4 महिनापछि भन्छ। 2-4 महिना हुँदा 1 वर्ष लगभग 16-17 महिना मात्रै भयो भने अहिलेसम्म आएको छैन। अब कोही अब आदमी एकचोटि सोधौँ आइहाल्छ कि नभए अब यो लाइसेन्स रिन्यू गर्न दिएको 6 महिनापछि आउनुहुन्छ, कहिले 7 महिनापछि आउँदा 3चोटि आइसक्यो। एकदम भएको छैन, अब 1 वर्षपछि आउँदैछु, अहिले अब आएकै होइन। यहाँ सेवा प्राप्तमा यस्तो छ कि नयाँ लाइसेन्स 50,000 खर्च गर्ने 1 महिना लाइसेन्सबाट बिदेश उठ्छन् होइन। पुरानो रिन्यू गर्ने 13 महिना 14 महिना 2 महिनासम्म पाउँदैन। बुझ्नुभयो नि? के भयो मेरो त हराएको 13-14 महिना लिएँ भर्खरै। जसले नयाँ लाइसेन्स बनाउँछ नि, गाँठ पेल्नेको 1-1.5 महिनामा बढाएर विदेश उठ्छ। जब पुरानो हराउँछ यहाँ आउँछ हुन्छ 14 महिना पाएँ मैले। साइन गरेर 1 हप्तामा पाइन्छ भन्नुभयो, अनि त्यही दिएको थिएँ मैले। अब आज चाहिँ लिन आएको। कस्तो पाउनु भएको छ पहिला दिँदा, अथवा यहाँको सेवा प्रवाहमा कस्तो छ? राम्रै छ। यहाँ त धेरै लाइनमै बस्नु पर्दैन। अब अर्को अन्त चाहिँ एकदमै लाइन बस्नु परेको थियो, एकदमै भिड पनि थियो। कति लङ टाइम लागेको थियो लिनलाई। अब यहाँ चाहिँ त्यस्तो भिड पनि छैन थियो। म पहिला आएँ 15 दिन पछाडि आउनुहोस् भनेर भन्नुभयो, 15 दिन पछाडि आएँ फेरि पाइनँ, फेरि 15 दिन पछाडि आउनुभयो भन्नुभयो, फेरि 15 दिन पछाडि आएँ फेरि पनि मैले पाइनँ। त्यस पछाडि म सिधै हाकिम साहब भाटामाथि गएँ होइन। हाकिम साहब म सँगसँगै उतापट्टि प्रिन्टेड शाखामा जानुभयो। उहाँले अबको 15 दिनभित्र चाहिँ तपाईँलाई प्रिन्ट गरेर हामी खबर गर्छौँ भन्नुभयो, तर पनि खबर आएन। नआएपछि म आज चाहिँ लगभग 25 दिन जतिमा आउँदाखेरि प्रिन्ट अलरेडी भइसकेको रहेछ। मेरो फोन नम्बर राखिएको थियो तर मलाई फोन चाहिँ आएन। मेरो चाहिँ अफिसको साथीको एउटा इमर्जेन्सी लाइसेन्स थियो सर, त्यसको लागि मैले एप्लिकेसन दिएँ हो। अब मलाई 7 दिनपछि बोलाउनु भएको सरले। त्योभन्दा अघि पनि म पटक आइरहेको थिएँ। सेवा चाहिँ अति प्रभावकारी छ यहाँको सरहरूको होइन, म्यामहरूको चाहिँ सेवा अति प्रभावकारी छ, राम्रो छ। हामीले सोचेभन्दा राम्रो छ अहिले होइन। अब मान्छेहरूको प्रतिष्ठा छ नि, नेपाल उयो सरकारी कर्मचारीहरू चाहिँ ढिला गर्नुहुन्छ, ढिला सुस्ती छ भन्ने चाहिँ त्यो चाहिँ यहाँ छैन सर, दुरुस्त छ। चाहिने सेवाहरू चाहिँ राम्रोसँग दिनुभएको छ। सरकारी र सार्वजनिक सेवाग्राही मैत्री हुन आवश्यक छ। यसै कुरालाई ध्यानमा राख्दै सरकारले धेरै सेवाहरूलाई अनलाइन प्रणालीमा जोड्ने प्रयास गरेको छ। तर अनलाइन प्रणालीको पनि दुरुपयोग गरी लाभ लिने केही कर्मचारीहरू भेटिएका छन्। यसले प्रविधिको प्रयोग सँगसँगै कर्मचारीहरूमा नैतिकता र आचरणको विकास गर्नुपर्ने देखाएको छ। कागजमा लेखिने कुरा कार्यान्वयन हुने हो भने साँच्चीकै सुव्यवस्थित ढङ्गले सेवा प्रवाह हुनेछ, विकास निर्माण हुनेछ, सुशासन प्रवर्धन हुनेछ। तर कागजमा लेखे जस्तो न सेवा प्रवाह छ, न विकास निर्माण छ, न त हामीले जिम्मेवार अधिकारी नै पाउँछौँ। त्यसैले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा तपाईँ हामी सबै जिम्मेवार नागरिक र सेवाग्राहीको हैसियतले कहीँ कतै अनियमितता भएको छ भने आवाज उठाउनु आवश्यक छ। जब आवाज उठाउन थाल्छौँ तब कहीँ न कहीँ त्यसको सुनवाई हुन्छ। त्यसैले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा तपाईँ हामी पनि जिम्मेवार छौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको एक्लो प्रयास र पहलबाट मात्रै सुशासन प्रवर्धन सम्भव छैन। त्यसैले आयोग सँगसँगै तपाईँ हामी पनि उत्तिकै सचेत भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np त्यस्तै गरेर मोबाइल एप्स अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। जाँदा जाँदै यो एउटा सन्देशमूलक जानकारी यहाँहरूका लागि छाड्छौँ। हस्त, नमस्कार। बाबा, आज मेरो साथीको बर्थडे रे, पैसा दिनुहोस् न त, केही गिफ्ट किनेर लिएर जान्छु। ल 500। उहाँहरू कति धनी होइ बक्सिन्छ, कस्तो राम्रो घरमा बसी बक्सिन्छ, कस्तो गाडी चढी बक्सिन्छ। मान्छे धनी देखे कि खाइ बक्सिन्छ, गई बक्सिन्छ, चढी बक्सिन्छ, तर त्यो पैसा कसरी कमायो त्यसको पछाडि के छ केही मतलब छैन है। कसरी बिग्रियो हाम्रो समाज। अनि यो 500मा चाहिँ के आउँछ र के किनेर लिएर जानु के बाबा? त्यसो भए नजाऊ न। तिम्रो साथीको बुवा र म एउटै अफिसको, म भन्दा जुनियर हो, तर उसले पैसा कसरी कमायो, के गरी कमायो सब थाहा छ मलाई। तर म त्यसरी कमाउन चाहन्न। हे हजुर जहिले यस्तै गर्नुहुन्छ के? बस्नु सेक्ले, गएँ म किन अख्तियार जाने र? मैले के गरेको छ र? के गर्नु भएको छ के गर्नु भएको छैन उहाँ गएपछि थाहा हुन्छ। हिँड्नुहोस् न खुरुक्कन हामीसँग। के भो ड्याडी? आम्दानीको स्रोत भन्दा धेरै गुणा छोरी आयो बर्थडे पार्टीमा गएर मैले टिभीमा हेरेको छु तिम्रो साथीको बुवाको घर। हजुरले हिँड्नु भएको बाटो ठिक रहेछ बाबा। तिम्रो बाबालाई आज यस्तै गरी लगेको भएदेखि हाम्रो कस्तो बेइज्जत हुँदो रहेछ हेर त छोरी। इमानदारी त नै सबभन्दा ठुलो सम्पत्ति हो। आफ्नो पदको दुरुपयोग नगरौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।